दुईजना बहिनीहरूको सरलाई धन्यवाद। सर लकडाउन र निषेधाज्ञामा ठ्याक्कै फरक के हो? अब अत्यावश्यक त आवश्यक होइन, आपूर्तिको व्यवस्था गर्नुपर्छ। अन्य आवश्यक कामहरू पनि सञ्चालन हुनु पर्यो। अब लकडाउन चाहिँ अब परिस्थिति अनुसार गर्नुपर्ने पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब निषेधाज्ञा भने कम्प्लिट होइन, त्यसलाई रेस्ट्रिक्सन हो। अब लकडाउनको हुन्छ आवश्यकता अनुसारको हुनसक्छ। अहिलेको स्थिति यो निषेधाज्ञा नै काफीको स्थिति हो अथवा लकडाउन गर्नुपर्ने परिस्थिति हो सर, यहाँलाई के लाग्छ? होइन, दैनिक कार्य त सञ्चालन गर्नै पर्ने हुन्छ होइन। तर अब के भन्दाखेरि त्यसमा दिएको समय सीमा, समय अवधिलाई चाहिँ नि अवज्ञा गर्नु भएन। दिएको सरकारको चाहिँ जुन निर्देशनहरू छ त्यो जारी गरेको निर्देशनहरू पालना गर्नु पर्यो र आफू एउटा अनुशासित रूपमा त्यसको दिनचर्याहरू चाहिँ चलाउनु पर्यो। तपाईँलाई के लाग्छ अहिलेको अवस्था हेर्दाखेरि सरकारले आफूले गर्नुपर्ने सबै जिम्मेवारी कर्तव्यहरू नागरिकप्रति पुरा गरेको जस्तो महसुस हुन्छ? पछिल्लो समय र अहिलेको कोभिड हेर्दाखेरि अहिले त डबल होइन ट्रिपल म्युटेन्स भाइरसहरूसम्म पनि आइसकेको प्रमाणहरू पनि देखिराखेको छ विभिन्न ठाउँमा। के लाग्छ हजुरलाई? होइन, सुधारको सम्भावना त धेरै छँदैछ, रहन्छ जहाँ पनि। तर के भने सरकारको मात्र नहेरेर हामी सबै नै सचेत हुनु जरुरी छ। किनभने यो पेन्डेमिकमा, यो अवस्थामा चाहिँ अब यो सङ्क्रमणले जुन उग्र रूप लिँदैछ त्यसले गर्दाखेरि हामी पनि जुन प्रोटोकलहरू जारी भएको छ त्यो प्रोटोकलहरू अनुसार हामी रहनुपर्छ। किन हामी सबैको स्वास्थ्यको विचार हो। त्यसले गर्दाखेरि सरकारको तर्फबाट त हाम्रो अब जुन अवस्था छ होइन, सरकारको भनौँ न अब आर्थिक अवस्थादेखि लिएर अन्य व्यवस्थापनका कमी कमजोरी हुन सक्छन्, त्यहाँ छन्। अब त्यसलाई भन्दा पनि अब हामी सबै सजग रहनुपर्ने अवस्था आएको छ। अहिलेको परिस्थितिमा सरकारले जुन प्रोटोकल कायम गरेको छ, जुन आदेशहरू जारी गरेको छ, यति मात्रै काफी छ कि अझ कडाइ गर्नुपर्ने देख्नुहुन्छ यहाँले? होइन, कडाइ त कडाइ नै हुनुपर्छ। जुन रूपमा आइराखेको छ मलाई लाग्छ यसलाई नै हामीले अब डिस्टेन्स मेन्टेन गर्ने, जति प्रोटोकल भने मास्क लगाउने, अब अलिकति एक आपसको दूरीहरू चाहिँ होइन कायम गर्ने, अब यी अवस्थाहरू जरुरी छ। त्यसले गर्दाखेरि अब आफ्नो चाहिँ खानपानको, आफ्नो स्वास्थ्यको विषय हेर्नुपर्ने छ। त्यसले सरकारले त यो गरौँ भनेर डाइरेक्टिभ्स दिने हो, तर पालना त आफैले गर्नु जरुरी छ। तपाईँहरू विभिन्न ठाउँमा पनि समाजसेवाहरू गरिरहनु भएको हुन्छ, नागरिकहरूलाई सहयोगहरू गरिरहनु भएको हुन्छ। अहिले धेरै नागरिकहरू त खान नपाउने अवस्था छ, उपचार गर्न नपाउने अवस्था छ। यस्तो बेला चाहिँ कस्तो किसिमको क्रियाकलापहरू सरकारले गरिदियो भने नागरिकलाई सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई? सबभन्दा यसको चाहिँ नागरिकहरू बाहिर जाने भन्नुभन्दा पनि त्यसको लागि चाहिँ सर्भिस होइन डेलिभरी गर्ने खालको, जस्तो कुनै टिमहरू, डेडिकेटेड टिमहरू चाहिँ सम्बन्धित ठाउँमा गएर खाद्यान्न आपूर्ति गर्नेदेखि लिएर यो अवस्था चाहिँ यो अलिकति डिफ्रेन्ट खालको हो। किनभने धेरैलाई भिडभाड गर्नुभन्दा पनि अलि छुट्टै अवस्थामा जानुपर्ने भने टिम चाहिँ छुट्टै डेडिकेटेड टिम गर्ने र त्यसले चाहिँ आपूर्तिको व्यवस्था मिलाउँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हजुर, तपाईँहरूलाई धेरैजनाले सुन्नुहुन्छ, तपाईँहरूको कुराहरू पनि फलो गर्नुहुन्छ, मान्नुहुन्छ, आधिकारिक पनि हुन्छ तपाईँहरूको शब्दहरू। के भन्न चाहनुहुन्छ सम्पूर्णलाई त्यो कोभिडको बेला अहिले? अब यो जुन यो उत्पन्न परिस्थिति, अब यो ग्लोबल्ली एउटा होइन करिब टेरराइजको अवस्था आइरहेछ। यो प्रकोपलाई चाहिँ हामीले सामना पनि गर्ने हो। यसलाई किन हामीले त्यो मिनिममहरू जुन छ प्रोटोकल हामीले चाहिँ कायम गऱ्यौँ भने, अनुशासित आफू भयौँ भने यसबाट चाहिँ नि अब केही समयका लागि हो। त्यसले गर्दाखेरि एउटा मुरा लाइ गरेर अपनाउनु पर्ने, सबै सावधानी अपनाउने, तर चाहिँ के भने आत्तिनुपर्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि हामी त्यसरी राख्यौँ भने यसलाई पार गर्न सक्छौँ भन्ने मलाई लाग्छ। सर, हिजो मात्रै स्वास्थ्य मन्त्रालयले अब हामी धान्न सक्ने अवस्थामा छैनौँ भनेर भनेको छ। यो राज्य गैर जिम्मेवार पर्यो भनेर, गैर जिम्मेवार भयो भन्ने प्रतिक्रिया आएको छ जनस्तरबाट। यहाँले के भन्नुहुन्छ राज्यको यो भनाइले? अब यस्तो परिस्थिति, विषम परिस्थितिहरू आउन सक्छन् भनेर आकलन गरेर एउटा व्यवस्थापनको रूपमा पहिले प्रिपेयर्डनेस गर्ने पाटो एउटा त्यो छँदैछ, त्यो गर्नुपर्छ भन्ने हरेक मुलुकले गर्नुपर्ने अवस्था छँदै हो। त्यसमा हामीले पनि गर्नुपर्ने हो होइन। तर के भने अब ठुला देशमा जुन ठाउँमा रिसोर्सेसहरूको अलिक कमी छैन भन्ने हामीलाई छ, अब ती देशहरूले समेत यो चाहिँ व्यवस्थापन राम्रो गर्न नसकेको पनि हामीले देखिरहेछौँ। त्यसर्थ यसलाई के भन्दाखेरि अब त्यसतर्फ त छँदैछ त्यो कुराहरू।
त्यसले गर्दा अब हामी आफै नै सहयोग हुनुपर्ने, अब समुदायले सहयोग गर्नुपर्ने र हामी एक आपसमा चाहिँ भनौँ न यसलाई कसरी हुन्छ डटेर सामना गर्नुपर्ने नै यो अहिलेको चाहिँ आवश्यकता हो भन्ने मलाई लाग्छ। राज्यलाई सुझाव दिनु पर्यो भने बुँदागत रूपमा के गर्नलाई सुझाव दिनुहुन्छ? अब यो त के भन्दाखेरि मेडिकली सबैभन्दा ठुलो चाहिँ यसको साइकोलोजिकल पनि एस्पेक्ट छ, किनभने कोही मानिस बिरामी भइहाल्यो अथवा सङ्क्रमित भयो भने उसले प्रपर उपचार पाउँछ भन्ने किसिमको एउटा एस्युरेन्स चाहिँ हुन जरुरी छ। किनभने मान्छेलाई सबैभन्दा ठुलो होइन एउटा भनौँ न सोचिरहेको हुन्छ उपचार पाउँछु पाउँदिनँ, अथवा जाँदै कुनै एम्बुलेन्स पाउँछु पाउँदिनँ, डक्टरहरूले एटेन्डेन्सहरू हुन्छ हुँदैन भन्ने विषयहरू यो हुन्छ। अहिले आइरहेको खबरहरूमा अब हस्पिटल नै चाहिँ बेडहरू फुल, अब हस्पिटल नपाउने बाहिरै बस्नुपर्ने अवस्थाहरू भनेर जुन आइरहेछ त्यो अवस्थाबाट चाहिँ हामी पार पाउनुपर्छ। किनभने कमसेकम सङ्क्रमित भइसकेपछि त्यसको प्रपर उपचार ट्रिटमेन्ट गर्ने अवस्था चाहिँ हुनु जरुरी छ। कोभिड-19 को सङ्क्रमण मुलुकभरि तीव्र गतिमा फैलिरहेको बेला गण्डकी प्रदेशमा सरकार विस्तार गर्ने, त्यसपछि त्यहाँ अविश्वासको प्रस्ताव प्रस्तुत गर्नेदेखि दीपक मनाङलाई मन्त्री बनाउनेसम्मका कुराहरू उठे। तसर्थ राज्य चाहिँ आफ्नै सत्ता र शक्तिको पछाडि छ, जनताको सुरक्षाको लागि त्यति धेरै जिम्मेवार बनिरहेको छैन भनेर भन्छन्। यहाँलाई के लाग्छ? अब यो त तपाईँहरू हामी सबैमा आइरहेको कुरा छ। त्यसले गर्दाखेरि अहिलेको प्राथमिकता भनेको यो सङ्क्रमणलाई कसरी पार गर्ने, कसरी सुरक्षित हामी रहने होइन भन्ने विषयमा चाहिँ हाम्रो प्राथमिकता, हाम्रो ध्यान जानु जरुरी छ। तसर्थ यसमा आफ्ना भेस्टेड इन्ट्रेस्टहरूलाई चाहिँ अगाडि राखेर जाने अवस्था अहिले होइन। हामी सबै नै यसको लागि डटेर सामना गर्नुपर्ने र यो यसतर्फ केन्द्रित हुनुपर्ने बेला हो। अब योभन्दा बाहेक अरू तपाईँले बुझ्नुभएको छ। त्यसले गर्दा यो अहिले धेरै राजनीति गर्ने अवस्था पनि होइन। हस्, धन्यवाद। र यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाल प्रहरीका पूर्व आइजिपी सत्येन्द्र खनाल, डाक्टर सुभाष सर, त्यसै गरी चर्चित हाँस्यव्यङ्ग्य कलाकार हाम्रो केदार घिमिरे दाजु र हामी सबै नेपालीको एउटा हिरो जो देखिलो प्रेमी कर्णबहादुर साई, सञ्जय राज अधिकारी, हाम्रो पर्यटन व्यवसायी, अनि अर्का हाम्रा निर्मल शर्मा दाईलाई अगाडि आइदिन अनुरोध गर्छु म। निर्मल शर्मा दाई लगायत सबैलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम किन गरियो भने कोभिडको बेला अक्सिजनको अभाव भएको छ नेपालमा र के छ भने अलिकति पहुँच पुग्ने मान्छेले त सजिलै त्यो उपचार लिन सक्छन्, तर पहुँच नपुग्ने मान्छेले चाहिँ के गर्छन् त भन्ने अप्ठ्यारो भइसके पछाडि अस्ति मात्रै छलफल भयो। त्यो छलफल अन्तर्गत हामीले आफै आर्थिक सहयोग कसैसँग नमाग्ने बरु भोलि आवश्यक पऱ्यो भने हेरौँला। अहिले चाहिँ हामीले 15,000 रुपियाँ उठाएर एउटा निःशुल्क एम्बुलेन्स सेवा र थप कोभिडको उपचारका लागि अस्पतालको पनि व्यवस्था गर्न सकिने भनेर एउटा हामीले कार्यक्रमको सुरुवात गऱ्यौँ र आज कार्यक्रम औपचारिक उद्घाटन भएको छ। यसको मुख्य उद्देश्य भनेको के हो भने कोभिड लागिसके पछाडि बिरामीले एम्बुलेन्स नपाएर छटपटिएर मर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई अन्त्य गर्नका लागि हामीले निःशुल्क रूपमा यो कोभिडको जति अहिले यो लकडाउनको समय छ यो समयसम्मका लागि एउटा एम्बुलेन्समा तपाईँको 2 जनासम्म हामीले स्वास्थ्यकर्मी र करिब 10वटासम्म अस्पताल हामीले छलफलका लागि अगाडि बढाएका छौँ। यसमा हामीले कन्डिसन राखेका छौँ। के छ भने कुनै पनि बिरामी यदि एम्बुलेन्समा ल्याउँदै मर्यो भने त्यसको जिम्मेवारी हामी लिने छैन। यो अहिले सबैले क्लियर भएको छ। अर्को कुरा, अस्पताल छान्न पाउने र अस्पताल रोज्न पाउने अधिकार बिरामीमा हुनेछ। यदि अत्यावश्यक परेको खण्डमा मात्रै हामीहरूले सहकार्य गरेका अस्पताललाई सम्झौता गरेर हामी ती बिरामीलाई त्यहाँ रिफरका लागि पहल गर्नेछौँ। तर अस्पतालमा लाग्ने खर्च चाहिँ बिरामीले स्वयं उठाउनु पर्नेछ। हामीले एम्बुलेन्स सेवा दिनेछौँ। यसका लागि हामीले के सोच्यौँ भने 15,000 रुपियाँ उठाउँ र पहिलो सुरुवात गरौँ भन्यौँ र यसका लागि सबै सरहरू पोजिटिभ भइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। मुख्यतया अहिलेसम्मको समस्या के छ भने अलिकति हुने खाने साथीहरूलाई हुने खाने जति पनि नेपालका पहुँचमा पुगेका सबै नागरिकलाई मेरो दर्शकलाई जोडेर बिन्ती के छ भने यो सिलिन्डर जो अक्सिजनको सिलिन्डरको अभाव छ, अक्सिजन त उत्पादन गर्न सकिन्छ तर त्यो सिलिन्डर अहिले तत्काल उत्पादन गर्न निकै कष्टपूर्ण धेरै समय लाग्ने भएको हुँदा घर घरमा
सिलिन्डर किनेर जसरी थन्काइएको छ यो काम नगरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यदि अन्यथा गरेका खण्डमा सम्मानित सर्वोच्च अदालत संक्रमण ऐन 2020 अन्तर्गत मुद्दा पनि हामी दायर गर्नेछौँ, किनभने यो गर्न पाइँदैन। दोस्रो कुरा यी जति पनि निजी अस्पताल छन्, यी निजी अस्पताल केमा दर्ता भएका हुन्छन् भने सर्भिस क्षेत्र, यानि कि तपाईँको सेवाका क्षेत्र भनेर दर्ता भएका हुन्छन्। उहाँहरूले प्रयोग गर्ने एम्बुलेन्स कर छुट हुन्छ। तर आज यो कोभिडको बेला नाम चुनिएका ठुला अस्पतालले कोभिडका बिरामी आएपछि ढोका नै बन्द गर्नुपर्ने जुन अवस्था सिर्जना गरेका छन्, हामी पहिलो चरणमा 10 औँला जोडेर बिन्ती गरेर ती अस्पताललाई के भन्छौँ भने कोभिडको समयमा बिरामीलाई उपचार गरिदिनुहोस्। यदि गर्नु भएन भने सम्मानित सर्वोच्च अदालत र नेपालका तमाम नागरिकहरूले तपाईँको अस्पताल बन्द गर्न सक्ने क्षमता राख्छौँ र त्यो बन्द गर्न कारबाही गर्छौँ। यो हामी कानुनी प्रक्रियामा पनि जान हामी बाध्य हुन्छौँ र यसका लागि हामीले पहिले पनि भनिहाल्यौँ, हाम्रो फोन नम्बर रहेको छ एम्बुलेन्स सेवाका लागि 9851 27 73 42 9851 27 73 42 9851 23 53 93 42 9851 21 24 17 र यसका लागि एम्बुलेन्स 24 घण्टा निःशुल्क रूपमा हामी उपचार गर्नेछौँ। यसका लागि हामीले अक्सिजन सिलिन्डर पनि साथमा राख्नेछौँ र जति पनि समाजमा प्रतिष्ठित अहिले व्यक्तित्वहरू हुनुहुन्छ उहाँ सबैले यो अभियान यो मुभमेन्टमा एक हिसाबले अगाडि बढ्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सचेत बनाऊ, सजग बनाऊ। कोरोना भयावह छ तर आत्मबललाई अगाडि बढाऊ। यो कोरोना लाग्ने बित्तिकै मान्छे मर्ने होइन भन्ने कुरा पनि बुझौँ, किनभने धेरै मान्छे आत्मबलको कमीले पनि अहिले समस्या आइरहेको छ। यसलाई सचेत बनाऊ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार। र यति बिहान नै यति राम्रो कामको लागि हामी यहाँ जम्मा भएको छौँ र मलाई पनि याद गर्नुभयो उहाँहरूले, म अत्याधिक खुसी छु। योभन्दा अघिल्लोचोटिको समयमा पनि समाज डेन्टलबाट हाम्रो डाक्टर सुभाषजीले भन्नुभएको थियो मैले एम्बुलेन्स सेवा राखेको छु। त्यतिखेर त्यो सुन्दाखेरि पनि मलाई खुसी लागेको र आज हामी सबै नै यसमा सरिक हुन पाउँदा म अत्याधिक खुसी छु। र यसमा मेरो भनाइ हुन त कोभिडको बारेमा हामीहरूले भन्दा पनि डाक्टर साहबहरूले धेरै राम्रोसँग एक्सप्लेन गरिसक्नु भएको छ बुझ्ने तरिकाले। म यो भन्न चाहन्छु कि कुनै पनि महामारी या कुनै पनि बिमारीमा सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा यो हो कि त्यो बिमारी त्यो महामारीमा म कस्तो अवस्थामा छु। हामीले जहिले पनि सोच्नुपर्ने कुरा यो हो कि हामी कुनै पनि चिज गर्न खोज्दैछौँ भने हामी कहाँ उभिया छौँ त्यो हेर्न जरुरी छ। हाम्रो आफ्नो मनस्थिति हेर्न जरुरी छ। हामी कति आत्तिएको छौँ यो जान्न जरुरी छ। तर हाम्रो समाजमा एउटा अप्ठ्यारो कस्तो खालको हुँदै गएको छ भने कोही पनि व्यक्ति आत्तिएको छ भने चाहिँ त्यो मान्छे सिरियस रहेछ है काममा भन्ने एउटा परम्परा छ। त्यो उल्टो परम्परा, त्यो गलत परम्परा। जो मान्छे आत्तिएर काममा दौडधुप गर्छ ओहो त्यो मान्छे कति मेहनतियार गरिरहेछ त्यो देखिन्छ। तर आत्तिनुलाई काममा सिरियस भन्ने हाम्रो यो परम्परालाई तोड्नुपर्छ। आत्तिएको व्यक्तिले कुनै पनि चिज राम्रोसँग गर्न सक्दैन। कुनै पनि चिजको डिसिजन लिन नसकेपछि उसको अवस्था आत्तिनु हो नि, यो त हामी सबैलाई थाहा छ। जब हामीले कुनै पनि चिजको राइट डिसिजन गर्न नसक्ने साथै हामी आत्तिन थाल्छौँ र आत्तिनु कहिले पनि समस्याको समाधान हो। तर यतिखेर मैले देखेको कोरोनाको समस्या त छ नै, तर त्यो समस्यालाई अझ ज्यादा बुस्ट गरिरहेछ हामीहरूको आत्तिएको अवस्था। कोरोनाको अवस्थादेखि लिएर हाम्रो देशमा राजनैतिक अवस्था उथल पुथल हुँदा पनि सानो अप्ठ्यारो हुने साथै सबैले पेट्रोल स्टक गर्न थाल्थे, रासन स्टक गर्न थाल्थे। त्यस्तै अहिले कोरोनाको यो अवस्थामा पनि अक्सिजन जसलाई चाहिएको छ उसले अक्सिजन पाइरहेको छैन र जसमा पैसा छ उसले धेरै अक्सिजन सिलिन्डरहरू चाहिँ स्टक गरेर राखिन्छ। तर सोचौँ त हाम्रो देशमा अझ पनि सोच्नुपर्ने कुरा छ। न त्यो राजनीतिक कुरा भनेर नसोच्नु, त्यसै चिजबाटै छौँ हामी। यो देशमा गरिबको लागि कस्ता सुन्दर सुन्दर नारा लिएर आएको छन् राजनीतिक पार्टीहरू। यस्तो लाग्छ कि सर्वहारा र गरिबको लागि यही देशमा जति कुनै देशमा पनि छैन जस्तो लाग्छ यिनीहरूको कुरा सुन्छ। तर हरेक अप्ठ्यारोमा त्यही गरिबीमा नै सबभन्दा बेसी समस्या आउँछ। उनीहरूले न सही टाइममा ट्रिटमेन्ट पाउन सक्छन्, न अक्सिजन पाउन सक्छन्, सिर्फ एउटै कारणले गरिबीको कारण। यो असमानताले पैसा हुने साथै सिलिन्डर टन्न राख्ने, रासन आफैले राख्ने, हस्पिटलमा बेड पनि पैसावालाले पहिलोचोटि पाउने। मैले यो राजनीतिक तरिकाले भन्न खोजेको होइन।
जबसम्म हामीमा अरूको अप्ठ्यारोको लागि करुणा हामीमा कमी छ भने डेफिनेटली त्यो करुणा कमी भएको व्यक्तिमा इम्युन पावर पनि कमी हुन सक्छ। जबकि मान्छेमा करुणाकै कमी छ भने ऊ भित्र भएको रुखोपनले गर्दाखेरि इम्युनिटी पनि कम हुन सक्छ। हामीहरूले सोच्ने नै यही हो, जसलाई अप्ठ्यारो छ उनीहरूलाई सेवाको भावना हामीले बढाउनु पर्ने अवस्था छ। तर यो आर्थिक असमानता भएको देशमा व्यवस्था पनि त्यति नै असमानता छ। र अर्को कुरा, अहिले यतिखेर न्युजको लागि सबभन्दा पहिला मेरो न्युज पहिला जाओस्, मसँग भ्यू ज्यादा होस् भन्ने चक्करमा मान्छे बितिसकेको पनि छैन, न्युज पहिले आइसकेर सरी लेखेको न्युज पनि हामीले धेरैचोटि हेर्नुपर्छ। सोचौँ त हाम्रो अवस्था कस्तो छ। न्युज त्यति इम्पोर्टेन्ट किन हुन सक्छ, त्यति जरुरी किन हुन? व्यक्तिमा घटना घटिसकेको छैन, न्युज भाइरल भइसकेको हुन्छ अनि फेरि सरीको अर्को भाइरल हुन्छ। यो न्युजमा नम्बर 1 र फर्स्ट हुने चक्करमा हामीहरूले हरेक बिमारीलाई बुस्ट गर्दैछ। कोरोना जस्तो बिमारी हो तर भाइरल त्योभन्दा अर्कै तरिकाले हामीले नै गर्दैछ। र कोरोना जसरी व्यक्तिहरूले सोचेको छन् बुझेको छन् त्यतिसम्म पनि खतरनाक होइन। हामीहरूले इन्टरनेटमा दुनियाँ चिजको सर्च गर्न सक्छौँ भने यसको डेथ रेसियोलाई पनि हेरौँ, प्रोपर तरिकाले जान्ने कोसिस गरौँ, आफै पनि जान्ने कोसिस गरौँ। दुनियाँ आफैले जान्नमा सबभन्दा ठुलो छ। नत्र भने अहिले आफू बाठो भएर अरूको अगाडि आफूलाई विद्वान प्रुफ गर्नको लागि थाहा भए पनि नभए पनि बिमारीको नाममा तथानाम हामी भनिरहेका छौँ। र अर्को कुरा, म माफी चाहन्छु, म यहाँ हस्पिटलमै भएर मेरो मनसा आएको डाक्टरलाई त्यस्तो भन्ने होइन। हुन त योभन्दा अगाडि हाम्रो सुभाषजीले भनिसक्नु भएको छ, डाक्टरहरूले पनि आत्तिएर भिडियो नराखौँ। सोसियल नेटवर्कमा देखिन्छ डाक्टर आफै गएर भिडियो राखिरहेको छ। सोचौँ त, उडिरहेको प्लेन अलिकति हल्लिने साथै पाइलटै आत्तिएर आएर पेसेन्जरबाट त हल्लियो भन्ने थाल्यो भने कस्तो अवस्था हो? हामीले डाक्टर अरूको उपचारको लागि मात्र होइन, डाक्टर पनि आफैमा एउटा ठुलो सिपाही हो बिमारीसँग लड्नको लागि। जो कोही चिजसँग लड्नको लागि आउँछ भने उसले आत्मविश्वास त्यति नै स्ट्रङ गरेर आउनुपर्छ। डाक्टरको दबाईले भन्दा ज्यादा डाक्टरको प्रेजेन्सले काम गर्छ, उसले भनेको कुराले काम गर्छ भने यो दायित्वलाई डाक्टरले पनि नबिर्सोस्। यहाँ त सबै आत्तिने किसिमको ज्यादा भाइरल हामीले गराइरहेछौँ, यो सबैभन्दा ठुलो बिमारी बन्न गइरहेछ। त्यसैले म चाहन्छु सेवाको लागि हामीले पनि आदत बनाऊ। कोही पनि बिमारी व्यक्ति छ भने चिनेको होस् या नचिनेको होस् हौसला दिने एउटा परम्परा सुरु गरौँ। हामीले बिमारी थाहा छ भने उसलाई हामी हौसला दिउँ, तिमीले जित्न सक्छौ कोरोनालाई, यो सामान्य चिज हो, तिमी ठिक हुँदैछ। तर त्योभन्दा बेटर त त्यहाँ यस्तो भयो झुट न्युजहरू यति ल्याएर जो बिमारीको सुरुवात बिमारी नभएकोमा पनि बिमारी देखिन थालेको कारणले गर्दाखेरि हस्पिटलमा बेड छैन। आज हामीहरूको यसैबाटै फ्री एम्बुलेन्सको सेवा गरिँदैछ, तर यो एम्बुलेन्सको पनि गलत प्रयोग हुन सक्छ। कोरोनाबाट आत्तिएको व्यक्तिले त्यसै आफैमा कोरोना लागेको देख्न थाल्छ, देख्नु स्वाभाविक पनि। धेरै बिमारी यस्ता हुन्छन्, धेरै सुनिरह्यो भने पनि बिमारी आफैमा देखिँदै जान थाल्छ अनि जसले पनि एम्बुलेन्सको सेवा लिन थाल्छ। बिमारीलाई के भयो भने हल्ला गर्ने, फाइट गराउने, भिडियो बनाउने, भाइरल गर्ने, यो परम्परालाई छोड्दिउँ। हामीहरूले यतिखेर सबैभन्दा ठुलो कुरा, हामीहरूले हरेक कोरोना बिमारीलाई आत्मबल बढ्ने कुरा सम्प्रेषण गर्न थालौँ, त्यस किसिमका कुरा गर्न थालौँ। यो बिमारी आउँछ, यस्तो त भविष्यमा अझ कति आउँछ त्यसको लागि हामीले प्रिपेयर हुन जरुरी छ। किनभने जुन खानपिन रहन सहन र जुन विचारले हामी ग्रसित छौँ त्यसमा त हामीले यो फेस गर्नु नै छ। अब यो कोरोनालाई पनि हामीले एउटा सबकको हिसाबले सिकौँ र जीवनभरि नै हामीले एउटा आदत बनाऊ। सोसियल डिस्टेन्सदेखि लिएर आफूलाई सेनिटाइज गर्नेदेखि लिएर र सबभन्दा ठुलो कुरा, म के सोच्दैछु, म के गर्दैछु, म के भन्दैछु, यदि आफूले सोचेको गरेको र भनेको भनाइले आफूलाई इफेक्ट गर्दैन भने मात्र अरूमा त्यो प्रयोग गर्न थालौँ। सबभन्दा पहिला स्वयंलाई हेरौँ र स्वयं आत्मविश्वासी बनाऊ र अरूलाई आत्मविश्वास गरौँ। र बाँकी सेवाको कुराहरू साथीहरूले भन्नुहुन्छ र म पनि यसमा अग्रसर छु र यसको फाइदा उठाउँ र यो सही ठाउँमा प्रयोग हुन थालोस् र अप्ठ्यारोमा परेका गरिबीको कारणले ट्रिटमेन्ट गर्न नपाएका त्यस्तो के अप्ठ्यारो छ भने यहाँ नम्बर पनि छ, सम्पर्क राख्न सकिन्छ। र यो हामीमा मात्रै होइन, सबैले आफ्नो ठाउँबाट यस्तो सेवाको भावनालाई हामीले बढाउँ।
भोलिको दिन कन्ट्रोलमा आउन सक्छ कोभिड भाइरस। थ्याङ्क यू। सम्पूर्ण उपस्थित गण्यमान्य व्यक्तित्वहरू, पत्रकार साथीहरू, यो पुण्य काममा उपस्थित हुन पाउँदा अत्यन्त खुसी लागेको छ। अहिले दुई थरी सङ्कट छ। एउटा रोगको सङ्कट छ, एउटा त्रासको सङ्कट छ। एकातिर चाहिँ कोरोनाले कोही साँच्चै बिरामी भएर अस्पताल परिरहनु भएको छ भने कोही त्यो अस्पताल पर्नुभन्दा पहिले नै त्यो त्रासले मान्छे आदि लम्पसार परिसक्छ। हेर्नुहोस् है, अझ अहिलेको यो जुन अहिले भर्खरै यहाँ हामी चर्चा गरिरहेका छौँ, जुन सिलिन्डर घरमा लगेर स्टक गर्ने काम, यो यस्तै खालको समस्या हामीले पहिलो लकडाउनमा पनि फेस गरेका थियौँ। त्यो के चिज भन्दाखेरि सेनिटाइजर मास्कहरू चाहिँ अरूले नै पहिले प्रयोग गर्थे। भयभरको मास्क जति चाहिँ अरू नै मान्छेले बाटोमा हिँड्नेहरूले सबैले प्रयोग गरेर सिटाइदिएर जो सङ्क्रमित हुने मान्छे हो उहाँले चाहिँ मास्क पाउनु भएन। त्यतिखेर मास्क सर्टेज भयो र धेरैजना डाक्टर साहबहरूले आह्वान गर्नुभएको थियो कि मास्क चाहिँ कृपया सङ्क्रमितलाई लगाउन दिनु। एकजना सङ्क्रमितले मास्क प्रयोग गरिदिनु भयो भने अरू धेरैजनालाई सर्नबाट रोकिन्छ है। तपाईँहरू चाहिँ सङ्क्रमण भएको छैन, आफै मास्क लगाएर हिँड्नु भएको छ। कसैले ताली बजाएको हो क्या हो? मैले सुर्ती पड्काएको जस्तो लाग्यो, प्याटक प्याटक गरे जस्तो लाग्यो। ताली पनि आइ पनि हाल्छ कहिले फेरि त्यत्तिकै बोल्दा बोल्दै कहाँनिर अमूल्य कुरो बोलिन्छ थाहै हुँदैन, फ्यार्दै ताली आइहाल्छ फेरि। अहिले चाहिँ यो सङ्क्रमणको यस्तो महामारीमा कृपया यदि कसैले घरमा अक्सिजन सञ्चय गर्दै हुनुहुन्छ भने कृपया त्यो नगरिदिनु होला। त्यो तपाईँले स्टक गर्नुभएको अक्सिजनको सिलिन्डर र अक्सिजन अस्पतालमा छटपटाइरहेको बिरामीलाई आवश्यक छ। यो म हात जोडेर तपाईँहरूसँग एकदम विनम्र अनुरोध गर्न चाहन्छु। र यसपछि अर्को अनुरोध आउँछ, त्यो के खालको भन्दाखेरि त्यो चाहिँ सङ्क्रमण ऐन, त्यो अन्तर्गत फेरि कानुनको डन्डा फेरि छुट्टै खालको हुन्छ। कृपया तपाईँहरूले त्यो अक्सिजन सञ्चय गर्ने काम नगरिदिनु होला भनेर भन्न चाहन्छु। र अर्को विशेष गरी मेरो आफ्नै फेरि छुट्टै खालको सिद्धान्त पनि प्रतिपादन गरिरहेको छु। एउटा फेरि डाक्टर चाहिँ होइन, त्यो के भने तपाईँ भिडभाडमा हुनुहुन्न भने अक्सिजन यो मास्क चाहिँ नलगाइदिनुहोस्। हाम्रो शरीरलाई पर्याप्त मात्रामा अक्सिजन चाहिन्छ अनि हामीलाई के बानी परिसक्यो भने मास्क दिनभरि लगाइ गर्नुपर्छ। उकालो हिँड्दा पनि, ओह्रालो हिँड्दा पनि, एक्लै हिँड्दा पनि, जो हुँदाखेरि पनि यो मास्क चाहिँ लाइ गर्नुपर्छ भन्ने गरेको छ। त्यसले गर्दा चाहिँ हामीले स्वच्छ हावा जुन हाम्रो शरीरले पाउनु जोरदार ताली आइसक्यो। तपाईँहरूले आफ्नो मान्छे छेउमा उभिएपछि यस्तो हुन्छ। मैले अघि भनेको थिएँ बेला बेला बजाउनु भनेर। अनि त्यो मास्क चाहिँ अनावश्यक रूपमा हामी प्रयोग नगरौँ। जहाँ चाहिन्छ, जहाँ भिडभाड छ त्यहाँनिर लगाउने गरौँ। योभन्दा अगाडि नै हामीले अघिल्लो लकडाउनमा धेरै कुरा कण्ठ गरिरहेका छौँ। साबुन पानीले हात धुने, सेनिटाइज गर्ने, सामाजिक दूरी कायम गर्ने। अब यहाँ यति पर छौँ नि त, हामी नेउपाने भाइर हामी यति पर छौँ भने हामीले मास्क लाउनु परेन। तर अब उहाँ नजिक आउनु थाल्नु भने हतार हतार लाउनु पर्यो। र अर्को चिज भनेको चाहिँ अनावश्यक रूपमा हुँदै नभएका समाचारहरूलाई सेयर नगर्नु। मान्छे छटपटाइरहेका, मान्छे एकदम आपद परेका, ती अहिलेका भिडियो हुन् कि कहिलेका भिडियो हुन् कि के हुन् थाहा नभइकन समाजमा त्रास फैलाउने काम नगरौँ। मनोबल उच्च राखौँ। जुन कुरा अगाडि निखिल दाइले पनि भनिसक्नु भएको छ, अरू वक्ताहरूले पनि भनिसक्नु भएको छ। र अर्को चिज भनेको चाहिँ यो भाइरसभन्दा ठुलो अर्को एउटा भाइरस छ, त्यो कोभिड भनिन्छ नि। कोभिड भनेको चाहिँ त्यो भिडमा जाने भन्ने प्रतिस्पर्धा छ। एक थरी गरिबहरू चाहिँ डन्डा लगाएर घरमा राखिएको छ, कामबाट वञ्चित गरिएको छ। जो मान्छेहरूलाई आफ्नो पेसाबाट, कामबाट 2 रुपियाँ कमाएर रोजीरोटी खाने जुन कामबाट चाहिँ लकडाउन लगाएपछि उहाँहरू घरमा बस्न बाध्य हुनुहुन्छ होइन। अर्को एक थरी मान्छे हुनुहुन्छ भिआइपीका मान्छेहरू। त्यो भिआइपीका मान्छेहरू हुनुहुन्छ, उहाँहरू आफै चाहिँ पासको दुरुपयोग गरेर, पावरको दुरुपयोग गरेर एकदम बजारमा चाहिँ घुमिरहनु भएको तपाईँहरूले थाहा पाउनुहुन्छ। कृपया यस्तो नगरिदिनुहोस्। एउटा गरिब आफूले रोजीरोटी पाउने तलब भत्ता बन्द गरेर घरमा बसिरहेको छ अनि तपाईँले रोग सार्दै दौडिरहनु भएको छ होइन। भिआइपीका घरभित्र हुने कुराहरू कस्ता हुन्छन्? हजुरले भनिदिनु न, त्यो इन्सपेक्टरले समातेछ अरे बाटामा, त्यहाँ हजुरले भनिदिनु पर्दैन त्यसलाई? केटोको बिचरा लाइसेन्स पनि बनाएको छैन, भनिदिनु त त्यहाँबाट त्यहाँसम्म पुगेर त्यो कालिजको सुकुटी लिएर आउँदैछ अरे त्यहाँ। त्यति ल्याउन नपाउने त्यस्तो हुन्छ नि। त्यो अस्ति हजुरले सोझा गरिदिएको होइन, त्यो कत्रो ठुलो पल्टिसकेको छ त्यो भन्ने हुन्छ नि। जुन यताबाट ताली बजाएको हो भने हो पनि भन्नु होला।
थोरै मान्छे छ कता ताली बजेको सुन्नु कहिले यता बजे जस्तो लाग्छ फेरि ताली सुन्ने बानी परेर नि हो कि नबजाएर बजाए जस्तो लाग्ने हुन्छ कहिले यस्तै यस्तै छ अनुरोध। यो हाँस्ने कुरा गरे तापनि कुरो गम्भीर छ। आत्मबल बढाउँ, सिलिन्डर स्टक नगरौँ। अब यहाँ एकदम यो जुन पुण्य काममा आज आएका छौँ यहाँनिरबाट चाहिँ यो निःशुल्क रूपमा एम्बुलेन्स सेवा स्पिकरकै छेउमा जानुपर्छ क्या अलिक कनेक्सनको छुट्टा छ। निःशुल्क रूपमा यो एम्बुलेन्स सेवा छ। यो चाहिँ कुनै पनि अस्पताल जान आउन बिरामीका लागि हुन त मान्छेले भन्ला नि यो के अरे एम्बुलेन्स मात्रै निःशुल्क रहेछ उपचार त होइन, उपचार त आफैले गर्नुपर्ने छ भनेर भन्नु होला। तर त्यो नहुनेलाई थाहा हुन्छ यति मात्रै सुविधा पाउँदा पनि त्यो एउटा कस्तो हुन्छ भन्ने चिज भोक लागेको मान्छेलाई थाहा हुन्छ एउटा रोटीको महत्त्व। र यो एउटा पुण्यको काममा यो 15,000 आफै उठाएर गरिएको एउटा पुण्यको काममा म उपस्थित हुन पाउँदा, यहाँ आउन पाउँदा, यहाँ सहभागी हुन पाउँदा मैले आफूलाई निकै भाग्यमानी ठानेको छु। हजुरको अलिक धेरै समय लिएँ होला। अरूले यहाँ बोल्दाखेरि चाहिँ छिटो बोलेर घर जान पाएँ हुन्थ्यो जस्तो लाग्यो। आफू बोल्न थाले जस्तो बोलेको गरेको फेरि अनि फेरि घरबाट म के शर्तमा आइरहेको छु भने यति त्रास छ घरमा होइन, छोराछोरीको अगाडि चाहिँ मास्क नखोल्ने, कतै चिया नखाने, कोहीसँग हात नमिलाउने, आधी घन्टा घर आइसक्ने शर्तमा आइरहेको छु। त्यसैले मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। तेन्जिङ तामाङज्यू, निर्मल कार्कीज्यू। अब यतिखेर खाता उडाएर हामी सम्मान गर्दैछौँ तेन्जिङ तामाङज्यूलाई। त्यसै गरी निर्मल कार्कीज्यू महत्त्वपूर्ण मन्तव्य आफ्नो जर्नलिस्ट मित्रहरू, यहाँ उपभोक्ता, सबै प्रतिष्ठित व्यक्तित्वहरू, अब यो पुण्य कामको यो ठाउँबाट सुरुवात भएको छ। हामी केही जम्मा भएका छौँ, वडा अध्यक्षज्यू पनि आउनु भएको छ। यो हाम्रो सानो प्रयास, हामी नेपालीले यो चाहिँ कोभिडलाई परास्त गर्नका लागि एउटा समुदाय स्तरमा एउटा कुशेढुङ्गाको रूपमा स्थापित रहोस् भन्नका लागि यो एउटा अभियानको रूपमा सञ्चालन भयो। यसका लागि हामी सबै जो हातहरू चाहिँ यहाँ जोडिएका छन् सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो दुईटा चाहिँ यसका उद्देश्य एउटा सचेतना पनि होस् तपाईँहरूको जर्नलिस्ट मार्फत सम्पूर्णमा यो के हो त भय र त्रासको अवस्थालाई चाहिँ ल्याउनु भएन। यसमा भय र त्रास भन्नुभन्दा पनि वास्तविकतामा प्र्याक्टिकली यसको के हो रियालिटी भन्ने विषयहरू विशेषज्ञहरूले पनि यहाँ राखिसक्नु भएको छ। एउटा यो विषय सम्प्रेषण होस्। अर्को चाहिँ यहाँ गर्दाखेरिको अवस्थामा कोभिडलाई जुन एउटा हस्पिटलमा हुनुपर्ने अवस्था अथवा चाहिँ एम्बुलेन्सको अवस्था, अन्य सुविधाहरू पुर्याउनु पर्ने अवस्था अथवा उपचारका लागि चाहिने आधारभूत आवश्यकताहरूको विषयमा चाहिँ के गर्न सकिन्छ र सानो प्रयास होस् र त्यो प्रयास स्वरूप एउटा एम्बुलेन्स सेवा उपस्थित गराउने र 24 घण्टा र त्यसमा डक्टर नर्सेसहरूको सहित र आवश्यकता अनुसार फेसिलिटेट गरिदिने कुनै हस्पिटलमा ट्रिटमेन्टका लागि पनि भन्ने ध्येयले यो हामी सबै चाहिँ जुटेर एउटा एक आपसमा कोभिड बिरामीलाई सहयोगका लागि हामी चाहिँ जुटेका छौँ। अब यो काम आफैमा राम्रो छँदैछ। म धेरै कुरा यहाँ नराखिकन एउटा राज्य पक्षबाट यो नचाहिने काम गरिनेहरू जो छन्, जो सिलिन्डर चाहिँ अभाव गर्ने, कृत्रिम अभाव सृजना गर्ने, खडा गर्ने र यस्तै बेलामा पनि फेरि अझ व्यापार व्यवसाय फस्टाउने भनेर जुन गैर कानुनी क्रियाकलाप, वर्जित क्रियाकलापहरू जुन गर्छन् यस्ताको सख्त कारवाही हुन्छ भन्ने हामी चाहन्छौँ। र त्यसका लागि कानुनी रूपमा उठाउनु पर्ने र सामाजिक रूपमा हामीले दायित्व निर्वाह गरेर हामी अगाडि बढ्न तयार छौँ। यो मेसेज हो। र यस्ता किसिमका अमानवीय गैर कानुनी क्रियाकलापहरू चाहिँ बिल्कुल बन्द होस् भन्ने आजको एउटा मेसेज हो। र अर्को यस्तै गर्दा विभिन्न समुदायमा यस्तै किसिमको एउटा मोडालिटी पनि सुरु हुन सक्छ, किनभने यसमा धेरै जम्मा भएर धेरै भिडभाड गरेर जाने अवस्था छैन। तर हामीले सकेको सहयोग चाहिँ यसलाई परास्त गर्नका लागि हामी जुट्नुपर्छ।
यो नेपालीको एउटा परम्परामा पनि बहुत राम्रो परम्पराको रूपमा वर्ल्डमै चाहिँ एउटा चाहिँ चिनिएको विषय हो। दुःख पर्दाखेरि एकले अर्कोलाई चाहिँ सहयोग गर्ने भन्ने जुन कुरा हामीले स्थापित गर्दैछौँ यसको मेसेज अर्को हो। र मलाई लाग्छ अब अघि यहाँ धेरै कुराहरू आइसकेको हुनाले सबैभन्दा महत्त्वपूर्ण विषय त के हो भने नातिने परिस्थिति चाहिँ निर्माण गर्नु पर्यो। त्यो राज्य पक्षबाट पनि हामी सबै त्यो हुनेभन्दा कोलाहल अवस्था आयो भने मान्छे यो भनौँ न एउटा चाहिँ साइकोलोजिकली नै मान्छे डिफिटेड हो। के लाग्न पाएको छैन, ज्वरो आयो अथवा केही भयो भने एकदम चाहिँ मलाई यो भइहाल्यो कि भनेर झन् बढी विक हुने र त्यो इम्युनिटी सिस्टम नै चाहिँ काम नगर्ने अवस्था जुन आउँछ त्यो चाहिँ ल्याइदिनु भएन भन्ने कुरा जुन यहाँ आग्रह अनुरोधको रूपमा आएको छ त्यसलाई यहाँहरूबाट त्यो सम्प्रेषण होस् भन्ने पनि हामी चाहन्छौँ। यो चाहिँ मूलभूत रूप। र अर्को के भन्दाखेरि यसको मेसेज कहीँ हस्पिटल नपाएर बेड नपाएर बाहिर उपचार पनि गर्न नपाउने अवस्था सिर्जना भइरहेछ भने कहीँ कहीँ आइरहेको जुन चाहिँ छ त्यो कतिसम्म सत्यता छ त्यसको उसमा त अब राज्य पक्षले पनि हेर्नुपर्ने छ। सामाजिक रूपमा पनि अभियन्ताहरूले त्यस विषयमा हेर्नुपर्ने विषय त छँदैछ। तर आफ्नो लेभलबाट के गर्न सक्छौँ किन राज्यको मात्र मुख्य हुने अवस्था होइन। यस्तो महामारीको बेलामा यो प्रकोपको अवस्थामा यो पेन्डेमिकको अवस्थामा चाहिँ हामी सबैले आफ्नो दायित्व निर्वाहनी गर्नुपर्छ र दिएका जुन निर्देशनहरू छन् प्रोटोकलहरू जुन जारी भएको छ त्यसमा पनि अनुशासित तवरले हामीले पालना गर्नुपर्छ र यसलाई परास्त गर्ने विषय यिनैबाट सकिन्छ। र त्यसकोमा भइहाल्यो कहीँबाट कोभिड सङ्क्रमित भइहाल्यो भने जुन हस्पिटलबाट अथवा चाहिँ स्वास्थ्य क्षेत्रबाट चाहिँ जुन उपचारको व्यवस्था हुन जरुरी छ त्यसका लागि पनि हामीले यसलाई जगाउने अथवा त्यसलाई पनि वार्न गर्ने अवस्थाहरू हो। त्यसले गर्दाखेरि हामीले यो कार्यक्रम आज जुन ओम समाज डेन्टल हस्पिटलको एउटा विशेष सक्रियतामा डाक्टर सुभाषजीको सक्रियतामा एउटा कार्यक्रमहरू यहाँ हामी सम्पन्न गर्दैछौँ। यसको मेसेज यही जस्तो लाग्छ र हरेक दुःखमा हामी छौँ र सरकारी पक्षबाट पनि गरिनुपर्ने विषयमा फेसिलिटेट गर्नका लागि हामी तयार छौँ। किनभने यतिखेर हामी सबै नै मिलेर यो पेन्डेमिकलाई परास्त गर्नु छ र हामीले भएको छिमेकी देशको अवस्था हेऱ्यौँ भने त्यो भयावह अवस्थालाई चाहिँ हामी आकलन गर्दा अलि अत्तालिएको अवस्थाहरू जुन साइकोलोजिकली हामीले चाहिँ देखिरहेछौँ त्यसमा त्यति चाहिँ साइकोलोजिकली डिफिटेड नभइकन हामी गर्न सक्छौँ र त्यो एउटा मोरल हाई गरेर अगाडि बढ्न जरुरी छ। अघि राखिसक्नुभयो यस्तोलाई परास्त गरेका धेरै उदाहरण छन्। 86 to 90% त रिकभरी भएको छ होइन। अरू कारणले पनि केही कुराहरू त्यहाँ जुन इम्युन सिस्टम कमजोर भएकाहरूलाई यसले अलिकति बढी सङ्क्रमित भएको अवस्था छ। यो रियालिटीलाई पनि बुझेर सबैले एउटा अनुशासित रूपमा आफ्नो चाहिँ दैनिक क्रियाकलाप सञ्चालन गर्दै एउटा चाहिँ त्यो प्रोटोकललाई नै पालना गर्दै अगाडि बढौँ र सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस व्यवस्थापनका लागि अन्य कुराहरू के गर्नुपर्छ र अन्य चाहिँ हामी व्यक्तित्वहरूसँग पनि अन्य जुन हात बढाउने कामहरू चाहिँ हामी अगाडि गर्छौँ र सबै मिलेर यसलाई परास्त गरौँ भन्ने यो शुभकामना व्यक्त गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। यो कार्यक्रम यही अन्त्य भएको निवेदन गर्दछु। हजुर धन्यवाद छ, एकदम नमस्कार छ। कोभिडको बेला छ होइन, यस्तो विभिन्न किसिमको त्रासहरू मान्छेमा फैलि नै राखेको बेला चाहिँ तपाईँहरू यहाँ आइदिएर एउटा एम्बुलेन्सको भनौँ न हस्तान्तरण गर्ने कार्यक्रमहरू गरिदिनु भयो। यस्ता किसिमका क्रियाकलाप आउने दिनहरूमा कतिको देख्न पाइन्छ? किनभने धेरै ठाउँमा मान्छेहरू एम्बुलेन्स त भयो, अझ दुर्गम एरियामा विकट क्षेत्रमा भनौँ जहाँ मान्छे मरिसकेपछि लास उठाउने सब्बानसम्म छैन, सामाजिक सञ्जालमा देखिन्छ होइन। कस्ता अब यस्ता क्रियाकलापहरू गर्दै जाँदाखेरि अब के छ तपाईँहरूको चाहिँ अगाडिको योजना? मैले मेरो तर्फबाट भन्नुपर्दा र यहाँ यति जम्मा हुने सबैको भावना चाहिँ उस्तै नै छ। हाम्रो कोसिस जहिले पनि सेवाको लागि छ नै र अप्ठ्यारोमा सेवा पुर्याउनु मानवताको पहिलो कर्तव्य हो। हामी सुरक्षित छौँ यति काफी छैन, हामी सम्पन्न छौँ यति काफी छैन। हामीलाई असुरक्षित पार्ने पनि सुरक्षाको नपुगेका व्यक्तिहरूबाट हो भने हामीले उनीहरूलाई पनि उति नै ध्यान दिनुपर्छ, नत्र हाम्रो सुरक्षाले हामी सुरक्षित हुन सक्दैन। र हाम्रो सम्पन्नता पनि म सम्पन्न छु, म सबै चिज एफोर्ड गर्न सक्छु भने त्यो पनि अधुरो हुन्छ यदि अरू सम्पन्न छैनन् भने, यदि उहाँहरूले त्यो चिज सुविधा पाएको छैन भने हाम्रो सम्पन्नता धेरै टाइम टिक्दैन, कसैको पनि टिक्दैन।
त्यसैले हामीले यो भावना राख्नुपर्छ कि जुन अवस्थामा सङ्कटमा परेका व्यक्तिहरूलाई हामीले सेवा पुर्याउने जसले सक्दछ, हामीले मात्र होइन सबैले यो भावना राखौँ। र आज जुन तरिकाले एम्बुलेन्स ती व्यक्तिहरूको लागि, ती निडी व्यक्तिहरूको लागि जुन सुरुवात गरिँदैछ, यो मात्रै होइन कि यस्ता भावनाका, यस्ता सहयोगका चिजहरू हामीले खोजी खोजी निकाल्ने कोसिस गरौँ, नत्र भने भोलि हामीलाई नै अप्ठ्यारो पर्छ। यो सोच सबैले राख्नुपर्छ जस्तो लाग्छ। र आज हामी यहाँ बसेको छौँ र म साँच्चै नै वास्तवमै खुसी छु कोरोनाको टाइममा यसरी एम्बुलेन्सको सेवा, अब यसले कतिको सेवा पुर्याउन सक्छ। र यो सोचसँग सरोकार राख्ने अरू व्यक्ति, अरू निकायका व्यक्तिहरू पनि छन् भने यस्ता भावनाका चिजहरू सुरु गरौँ। र अर्को कुरा यो हो कि मान्छेलाई आत्तिने किसिमको कुराहरू र न्युजहरूलाई चाहिँ कम गरौँ। कोरोना आफै कोरोनाले मात्रै हुने होइन, आफू स्वस्थै छ या भने कोरोनाले त्यति हामीलाई आपत पार्दैन। हामी अस्वस्थ हुँदाखेरि त्यसले हामीलाई अप्ठ्यारो पार्ने हो। स्वास्थ्य सम्बन्धी चिजको बारेमा हामीले जानकारी लियौँ होइन, खानपिनको कुराहरूमा सोचौँ, न कि त्यो ठाउँमा यसरी कोरोनाले सोत्तर मरे त्यहाँ लास जलाउने चिज भएन। यस्ता चिजहरूले आत्मबल कमजोर भएका व्यक्तिहरूमाथि ठुलो घात पुर्याउँछ। जसरी कि कोरोनाले भन्दा आत्महत्या गर्नेको सङ्ख्या पनि धेरै भएको छ भनेपछि हामीहरूले कोरोनाभन्दा विषादी चिजहरू हामीले पनि फैलाइदिउँछौँ, कहीँ हामीले अर्को अपराध त गरेका छैनौँ भन्ने यो सोच पनि राखियोस् जस्तो लाग्छ। र सेवाको भावना सबैमा रहिरहोस्। यो सङ्कटको बेलामा राज्यले जुन भूमिका निर्वाह गरिराखेको छ यो के पर्याप्त हो? राज्यले यति गरे पुग्छ अथवा यसमा केही थप गर्नुपर्ने यहाँका सुझावहरू छन्? हाम्रो देश कोरोनाको सँगसँगै नराम्रो राजनीतिको रोगले पनि ग्रसित छ। यो चिज पनि बुझौँ। त्यसको भ्याक्सिन कहिले पनि बन्दैन हामी जबसम्म बुझ्न सक्दैनौँ। त्यसको भ्याक्सिन नै हामी आफै बुझ्नु। यहाँ राजनीतिको लागि हरेक चिज, आज त यस्तो लाग्छ कि सानो बच्चा स्कुल जानुभन्दा पहिला पनि स्कुल जानु मन छैन भने सरकारकै दोष देखाउँछ जस्तो लाग्छ मलाई। दोषी त पक्कै छ नि, किन नहुनु? यस्तो अव्यवस्थित कहाँ हुन्छ होला? तर सङ्कटको अवस्थामा त्यहाँ हल्ला गर्नुभन्दा हामीले हाम्रो तर्फबाट गर्दै जाउँ। विरोधको त चिज छँदैछ नि। यो देशमा त अझ पनि यस्तो छ, अपराधलाई पनि छोप्ने कोसिस गर्छ, अपराधलाई पनि अथेन्टिक बनाउने कोसिस गरिरहेछन्। राजनीति यो अवस्थामा छ। तर यतिखेर त्योभन्दा नि ठुलो कुरा, यतिखेर सङ्कट छ कोभिडको, हामीले यसमा ध्यान दियौँ। पक्कै कोभिड त कुनै राजनीति पार्टीसँग सरोकार भएर आएको त होइन होला। राजनीतिक सरोकार त त्यो त हाम्रो विषय हो। बिमार र यो भाइरस चाहिँ कुनै सरोकार छैन त्यो चिजसँग। त्यसैले सरकार भन्नुभन्दा आपतमा सरकार होइन, आपतमा हामीले नै गर्ने हो। सरकारसँग लड्नुपर्ने त धेरै चिज छँदैन। कोभिडको समयमा पनि मौकामा चौका हान्ने जुन गिरोह छ उनीहरूलाई राज्यले संरक्षण गरे जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? मौकामा चौका हान्ने भन्ने चिज त कस्तो छ भने यो आफैमा पनि दोहोरो चिजहरू छ। यसमा हाम्रो पनि सपोर्ट छ जस्तो लाग्छ। हामी आफै पनि दुई किसिमको भूमिका गर्छौँ। हाम्रो समाज भनेको कस्तो हो भने अव्यवस्थित चिजहरूको विरोध पनि देखाउँछौँ र अव्यवस्थित तरिकाले स्मग्लिङ गरेर कमाएको व्यक्तिहरूलाई हामी भित्रभित्र ठुलो पनि मान्दछौँ। हाम्रो यो समस्या छ नि। भ्रष्टाचारी र घुसखोरीहरूको लागि कति विरोध गर्छौँ होइन? तर बिहेबारीको कुरा आयो भने फल्नाको छोरो हो नि, घुस खाएर टन्नै कमाछ, दिने हो कि? हामी यसरी पनि अर्को भूमिका पनि खेल्छौँ। हामी दोहोरो भूमिकामा हामी छौँ। त्यो चिजसँग त हामीले लड्नु छ नै। तर यतिखेरको अवस्था, सङ्कटको अवस्थामा हामीले सङ्कटलाई पहिलो ध्यान दियौँ र त्यो चिज पनि सरकारसँग लड्नलाई हाम्रो आवाजभन्दा पनि हामीमा एक किसिमको अवेरनेसको खाँचो छ, बुझाउन जरुरी छ। जसरी कोभिडको बारेमा बुझाइए जस्तै राजनीति पनि बुझाउन जरुरी छ होइन? तर हरेक सङ्कटमा, आपतकालीन अवस्थामा राजनीति शब्दले अझ ज्यादा भाइलेन्ट लिएर आउँछ। त्यसले गर्दाखेरि हामी बिमारीतिर नै ध्यान निःशुल्क प्रदान गर्ने जुन अभियान छ यो अभियान दुर्गम गाउँतिर गरेको भए हुँदैन? पक्कै पनि दुर्गम गाउँतिर पनि गर्न सकिन्थ्यो। रोड भएको ठाउँमा त पक्कै पनि गर्नुपर्छ नै। यो पनि एउटा क्वेसन चाहिँ हो नै। तर यो होइन कि दुर्गममा गरियो, यहाँ किन गरियो, दुर्गममा किन गरिएन, यो पनि एक किसिमको विरोध हो। आज यहाँ गरिया छ, तपाईँले क्वेसन उठाउनु भयो र यति सेवाको लागि यो टिम बनिया छ भने डेफिनेटली नेपालको त्यो दुर्गम ठाउँको सोच पनि पक्कै हामीभित्र आएको छ नै। एकैचोटि सबै ठाउँमा हुँदैन। त्यसले गर्दा जहाँ भएको छ त्यहाँलाई प्रोत्साहन दिउँ। हामीले यहाँबाट सुरु गरौँ, अर्को टिम आउलान् होइन? जो अर्को व्यक्तिहरूलाई फेरि त्यो किसिमले सोच राख्लान् कि हामी दुर्गममा पनि गरौँ। यो त हामीले सुरुवात गरेको। अवश्य पनि एउटा एम्बुलेन्सको निःशुल्क रूपमा सुरुवात गर्नुभएको छ। यो सकारात्मक काम हो, किनकि एउटा पर्याप्त त छैन तर पनि सुरुवात त भयो। हरेकले टोलमा यसै गरी गर्ने हो भने पर्याप्त हुन्छ नै। तसर्थ हिजो मात्रै राज्यले भनेको छ अब कोभिड नियन्त्रणमा स्वास्थ्य मन्त्रालयले भनेअनुसार स्वास्थ्य मन्त्रालय, सरकार
हात उठाउनु पर्ने अवस्थामा पुगिसक्यो। यो के भने यो राज्यले भन्ने यही हो? अब सरकारले हात उठाउनु र हात झार्नु भन्दा पनि ठुलो कुरा हामीले हाम्रो बिमारीलाई हौसला कसरी दिने भन्ने कुरा यतिखेरको मुख्य विषयवस्तु हो। स्वास्थ्य मन्त्रालयले हामीले हात उठाउनु पर्ने डेफिनेटली। हाम्रो समाज हिजो एम्बुलेन्स भन्ने नै थिएन, रोड भन्ने पनि थिएन, तैपनि समाज मिलेर बोकेर दौडाएर हामी त्यो ठाउँमा पुर्याउँथ्यौँ। हामी सजग हुन्थ्यौँ छिमेकीको लागि, कसैलाई पनि हुँदाखेरि हामी हुन्थ्यौँ। तर आज हामी सोसियल नेटवर्कमा यति ग्रसित भइसक्यौँ, कोरोनाभन्दा नि ग्रसित छौँ। हामीहरूलाई बिमारीको ट्रिटमेन्ट गर्नु, उसलाई सहयोग गर्नुभन्दा पहिला भिडियो खिचेर पहिला अपलोड गर्छौँ, अनि बिमारीको हामी कोसिस गर्छौँ। त्यो पनि एउटालाई क्यामेरा राख्न दिएर म सेवा गर्छु, यताबाट अलिकति त्यताबाट खिच्छु न भनेर। यो पनि त अर्को बिमारीकै लक्षण हो नि। त्यसैले अरूलाई दोष लगाउनु भन्दा दोषी यहाँ को छन् छैन कोट्याउँदै जाँदा हामी पनि धेरै चिजमा दोषी छौँ। त्यसैले गर्दाखेरि हाम्रो सोच चाहिँ के हुनुपर्छ, यो आपतकालीन अवस्थामा आपत के चिजको छ त्यसमा पहिला हामी ध्यान दिउँ। घरमा आगो लागेको छ भने सरकारको विरोध गरेर हुनेवाला केही पनि छैन। बिमारीलाई इमर्जेन्सीमा लानुपर्ने छ भने सरकारको विरोध गरेर केही छैन। विरोधको अवस्था पक्कै पनि छ, गर्नुपर्ने छ, लथालिङ्ग नै छ। तर प्रायोरिटीको चिजमा के हो त भन्ने चिजमा हामीले त्यति नै ध्यान दिनुपर्छ। यही प्रश्न मैले तपाईँलाई गरेँ भने मेन कुरा चाहिँ के छ भने सरकारले अहिले यतिखेर चाहिँ कोभिडको बेला सरकार र विपक्षी दलले चाहिँ सेवाका विषय गर्ने हो। हिजो शेरबहादुर देउवाजीले जो भाषण गर्नुभयो यो गर्ने होइन। सरकार ढाल्ने, सरकार बनाउने समय होइन यो समय भनेको कस्तो हो भने विपक्षी दल, राजनीतिक दल, कलाकारहरू, सञ्चारकर्मीहरू, स्वास्थ्यकर्मीहरू, सबै नागरिकहरू एकजुट भएर अभियन्ताहरू, आज जसरी कलाकारहरू हाम्रो निखिल उप्रेती दाई, हाम्रो यहाँ तपाईँको त्यसरी गरेर हाम्रो यहाँ केदार घिमिरे दाईहरू, निर्मल शर्माहरू, उहाँहरू कलाकार हुनुहुन्छ। त्यसै गरी तपाईँको नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल हुनुहुन्छ, हामी आफै सामाजिक वकिल साहबहरू हुनुहुन्छ, सञ्जय राज अधिकारी लगायतको जो टिमले जो हामीले यो पनि राजनीतिकमा पनि यो हुनुपर्थ्यो। तर के भइरहेछ भने पत्रकार सम्मेलन गर्ने, सरकार ढाल्ने र सरकार बनाउने एउटा खेल छ। यो सङ्कटको बेला त्यो गर्ने होइन है, यो गलत हो, यो गर्न पाइँदैन। र अनि अर्को कुरा कहीँ के छ भनेपछि व्यवस्थापन गर्ने कि नगर्ने, मेन कुरा व्यवस्थापन भएको छैन। कसरी भने पछाडि अब यो अघि निखिल उप्रेती दाजुले जो भन्नुभयो यो त्रास ज्यादा फैलाइराखेको छ कि सरकारले हात झिक्यो अरे, हात उठायो अरे, यो के भने आयो। अनि अर्को तयारी व्यापक गर्नुपर्छ, सरकारका मन्त्रालयहरू एक्टिभ हुनुपर्छ। मेरो चाहिँ आग्रह यही छ। आजबाट सुचारू हुन्छ। आजबाट हामीले स्टाफहरूमा हाम्रो यो स्वास्थ्यकर्मी पनि राखिसकेका छौँ र आज परीक्षण भएर आजैबाट उस्तार हुन्छ, सबै काम भइसक्यो। आजबाट हुन्छ, 24 घण्टा हुन्छ। र यसका लागि अहिले हामीले पहिलो चरणमा के भनेका छौँ भने यो पहिलो लकडाउनका लागि, र अब त्यसभन्दा पछाडि हामीले आफै आर्थिक सहयोग गरेका छौँ। कसैसँग अहिले हात मागेका छैनौँ, जति यहाँ छौँ त्यो भएको हुनाले अब पछिल्लो चरणमा गर्नका लागि अरू साथीहरू पनि अब अझै एक्टिभ हुनुभयो भनेपछि उपत्यकाभन्दा बाहिर र एम्बुलेन्सका हामीले अलिकति क्याटेगोरी पनि राखेका छौँ। जस्तो कस्तो भने जसले आफ्नो साधन छ, जो सजिलै अस्पताल जान सक्छ, उनीहरूले यो एम्बुलेन्स प्रयोग गर्न सक्दैनन्। जसले सजिलै एम्बुलेन्स होइन, यो होइन यस्तो हुन्छ, उहाँहरूलाई हामी सोध्ने गर्छौँ। जो हाम्रो अहिले यो कल सेन्टर जो हामीले बनाएका छौँ, जो हाम्रो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, उहाँले सोध्नुहुन्छ तपाईँको आफ्नो साधन छ कि छैन। अर्थात् तपाईँले एम्बुलेन्स सजिलै एफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। जसले एम्बुलेन्स सजिलै एफोर्ड गर्न सक्दैन, जसले आफ्नो सवारी साधन छैन, त्यस्ता व्यक्तिका लागि, अनि जो अति इमर्जेन्सी छ, जसले तपाईँको हामीले किनभने अक्सिजन सहितको व्यवस्था गरेका छौँ र त्यो भएको कारणले गर्दाखेरि आज तपाईँहरूले 15,000 रुपियाँको दरले एउटा बजेट खडा गर्नु भएको छ। त्यो बजेट सकिए पछाडि चाहिँ के हुन्छ? एम्बुलेन्स सेवा बन्द हुन्छ कि कसरी चल्छ? होइन, यस्तो हामीले पहिला टार्गेट के राखेका छौँ भने यो लकडाउन, किनकि सरकारले के भनेको छ भने 15 दिन भनेको छ। अब काठमाडौँका उपत्यकाका 3 जना सिडिओ साहबहरूले 7 दिन भन्नुभएको छ। अब हामीले 15 दिनलाई मानेर यो पहिलो चरण गरेका छौँ। अब यो अलिकति बढायो, अर्थात् अरू साथीहरू पनि अब यसमा अग्रसर हुनुभयो भने अझै बढाउँदै जान्छौँ हामी। यो त बढ्छ नै, त्यस पछाडि आर्थिक सहयोग के जनस्तरबाट पनि अपिल गर्नु? होइन, पहिला चाहिँ हामीले जो साथीहरू इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूबाट, जस्तै आज केदार घिमिरे दाई उहाँ के हुनु समाज सेवामा लामो गर्नुभयो, निखिल उप्रेती दाई, निर्मल शर्मा दाई, हाम्रो समाज डेन्टलको चेयरम्यान पनि हुनुहुन्छ हाम्रो डाक्टर सुभाष दाई, सञ्जय राज अधिकारी, हाम्रो सर्वेन्द्र खनाल सर, कर्णबहादुर साईज्यू लगायत अरू जो हुनुहुन्छ उहाँले गर्नुभएको छ। अब अरू पनि त्यस्तो मान्छेहरू आउनुभयो र यो हामी फेरि एकपटक मिटिङ बसेर फेरि लकडाउन थप्यो भने फेरि अब के गर्ने भन्ने विषयमा अगाडि बढ्छौँ हामी। हजुर, माग्नेजीले एउटा मेरो प्रश्न, अहिले जति पनि कलाकारिता क्षेत्र छ भनौँ या फिल्म इन्डस्ट्री छ,
अहिले एकदमै पछिल्लो वर्षदेखि एकदमै सबैभन्दा धेरै प्रभाव परेको क्षेत्रमध्ये एउटा फिल्म इन्डस्ट्री पनि हो। यो अवस्थामा चाहिँ कलाकारहरूलाई कतिको गाह्रो भइरहेछ, किनभने उहाँहरूको त आफ्नै एउटा सेड्युल हुन्छ, काम गर्ने तरिका हुन्छ। तपाईँले विभिन्न ठाउँमा भनि पनि रहनु भएको हुन्छ कलाकार जस्तो अवस्थामा नपुगेको स्थिति भइरहेको बेला के छ अहिलेको कलाकारको अवस्था, नेपाली कलाकारहरूको अवस्था? नेपाली कलाकारिताको अवस्था चाहिँ अहिले लगभग चाहिँ धमाधम त्यो हलहरू चाहिँ बन्द भएर माकुराले जालो लाउने क्रम जारी छ। उसै पनि यो बामे सरिरहेको चलचित्र क्षेत्र थियो। त्यसैले गर्दा अवश्य पनि अब यो पहिलो लकडाउनले नै लगभग चाहिँ चलचित्रका सिनेमा हलहरू पनि यो ब्याङ्कको किस्ता तिर्न नसक्ने अवस्थामा पुगिरहेको थियो एकातिर, र अर्को चलचित्र कर्मीहरू कतिजनाको चलचित्र बनाएर पनि त्यो बनाउँदाखेरि लागेको करोडौँ पैसाको ब्याज बोकेर बसिरहनु भएको छ, र कतिजना चाहिँ चलचित्र बनाउन नसक्ने अवस्थामा घटनै गर्न नसकेर बसिरहनु भएको छ। र अर्कातिर एकथरी चाहिँ स्टेजबाट बाँच्ने छुट्टै खालका कलाकारहरू हुनुहुन्छ, जो मान्छेहरूको रङ्गमञ्च बन्द भइदिनाले, महोत्सवहरू बन्द भइदिनाले कति कलाकारहरू त सुसाइड गर्ने अवस्थामा पुगिसक्नु भएको छ, किनकि उहाँहरूको अर्को पेसा छैन। कति प्राविधिकहरू हुनुहुन्छ, पर्दाभन्दा पछाडि काम गर्ने मान्छेहरू हुनुहुन्छ, एकदम दयनीय अवस्थामा छ। र मेरो विचारमा तपाईँलाई अर्को प्रश्न सोध्नुभन्दा पहिला म उत्तर पहिला भनिदिन्छु। अब आउँदैछ यो असार मसान्तमा सरकारले चाहिँ बजेट विनियोजनमा चाहिँ यो चलचित्र क्षेत्रलाई केही राहतका प्याकेजहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। मेरो एउटा कुरा चाहिँ के छ भने जब यो यहाँ कोरोनाभन्दा अगाडि कार्यकर्ता ओसार्ने कार्यक्रम भएको थियो नि देशभरिबाट, त्यो पनि दिनको भत्ता दिएर, यतिखेर चाहिँ ती नेताहरू कहाँ छन्? म नमस्कार जोड्छु, प्लिज आइदिनुहोस्। ती कार्यकर्ता ओसार्नका लागि, भाषण सुनाउनका लागि तपाईँले जसरी कार्यकर्ता ओसार्नु भएको थियो, त्यही गाडीहरू अहिले यी बिरामीहरूका लागि, यो अप्ठ्यारोमा परेमा अल्पत्र परेका नागरिकका लागि प्रयोग गरिदिनुहोस्। मेरो यति आग्रह छ। डाक्टर सुभाषलाई एउटा मेरो प्रश्न छ। धन्यवाद भाइ। यति बेला तपाईँले ओम समाज डेन्टल हस्पिटल चलाइराख्नु भएको छ, परोपकारी कार्यको सुरुवात गर्नुभएको छ। तपाईँहरूको मन्तव्य सुन्दै गर्दा मनमा जिज्ञासा पलायो, अब डेन्टल अस्पतालको काम कोभिडको समयमा अलिक कम हुने गर्दछ, तपाईँहरूको चाप घट्ने गर्दछ, र डेन्टलको प्रब्लम भएका व्यक्तिलाई त तपाईँहरूले घरमै गएर पनि सर्भिस दिन सक्नुहुन्छ। यो ओम समाज अस्पताललाई चाहिँ कोभिडको सङ्क्रमण व्यापक फैलिएको र अस्पतालमा शय्या नपाएको अवस्थामा कोभिड अस्पतालको रूपमा लैजाने सोचमा तपाईँहरू आवश्यकता पर्यो भने त्यसलाई कोभिडमा पनि, यदि कोभिड नै भयावह हुँदै गयो भने हामीले त्यसलाई चाहिँ डेन्टललाई नै कोभिड अस्पतालको रूपमा परिवर्तन गर्न हामी तयार छौँ, किनभने यो राष्ट्रको आवश्यकता हो। हामीले एउटा सुरुवात आज जुन गरेका छौँ, हामी एउटा राष्ट्रका विभिन्न प्रतिनिधिहरू मिलेर जुन गरेका छौँ, यसको मेजर कारण के हो भने यसले नै सबै धान्छ भन्ने होइन, गाउँमा किन गरेन भन्ने जुन एउटा क्वेसन सोध्नु भएको थियो, मैले भने यो त हामीले एउटा के छ भने एउटा मिलेर पनि एउटा हामी जस्ता मान्छेले गर्न सक्छौँ भने हरेक मान्छेले सुरुवात गर्न सक्छन् भन्ने एउटा अभियान हो। अब नातिनुहोस् भन्ने हो, मनोबल बढाउनुहोस् भन्ने हो। अब अक्सिजनको अभाव भएर हामी मर्दैनौँ है, अक्सिजनको व्यवस्थापन गर्छौँ भनेर हामीले अक्सिजनको व्यवस्थापनको विषयमा पनि कुरा गरेका छौँ। आवश्यकता पर्यो भने हाम्रो घर नै अस्पताल बनाउन हामी तयार छौँ। अब यसमा चाहिँ मैले अलिकति भन्छु, अलि आर्टिफिसियल गरेपछि चाहिँ अलिकति चार्म बढ्छ अरे क्या, अलिक पैसा पनि धेरै झर्छ अरे अस्पताललाई भन्ने कुरा पनि सुनेको छु मैले। नर्मली के सुनेको छु भने तपाईँले अलिक पैसा झर्ने ठाउँ छ भनेदेखि चाहिँ अलिकति बढी नै लिएर आउने, अथवा त्यसलाई चाहिँ के छ भने छैन अलिकति सोर्स लाएर भयो भने त्यसले त डिस्काउन्ट पनि माग्दैन नि, अलिक कम गर्दै पनि माग्दैन, त्यो हिसाबमा पनि छन् भन्ने कुरा लाग्छ। भगवान् जाने यो विषय सत्यता कतिसम्म छ यो मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ के सत्य हो भने जुन रूपमा प्रचार गरिएको छ त्यो रूपमा अभाव चाहिँ छैन।